पार्टीको मन उहाँले जित्नुभयो, पार्टी नेतृत्वको मन जित्नुभयो, त्यसको निम्ति मैले बधाई भन्न चाहन्छु। र मलाई देउखरीका आम मेरो शुभेच्छु, मेरा प्रिय साथीहरू र मेरो समर्थन गर्ने आम जनसमुदायले फेरि मलाई रोज्नुभयो। त्यसैले मैले फेरि गौरव ठानेको छु स्वतन्त्र भएर लड्दै, किनकि सबैको साझा राजनीतिक अभिभावकको मागलाई सबै राजनीतिक दलको पनि म अभिभावकै हुँ भन्ने कुरा मैले प्रतिबद्धता दोहोऱ्याउनु पर्दैन, मेरो कर्मले नै व्यक्त गरे हुनाले। बाँकी यो गर्छु र त्यो गर्छु भन्ने होइन, मुलुक अहिले जो जोखिममा छ, राष्ट्र लोकतन्त्र देशको रक्षा गर्दै बाँकी देउखरीमा मैले रोपेको फुलमा एउटा असल मालेर त्यो गार्डनको हेरचाह गर्ने अभिभावक खोज्या हुनाले मात्रै मेरो अगाध लगावका साथ साथीहरूको अगाडि गौरवका साथ उभिएको कुरा म यहाँलाई सादर जान्छु।